युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र विशेष गरेर पछिल्लो समयमा मैले तपाईहरुलाई शेयर मार्केटसँग सम्बन्धित ट्रेनिङहरु पनि दिँदै आएको छु र बीचबीचमा विभिन्न इन्फर्मेसनल भिडियोहरु पनि तपाईले यो च्यानलबाट पाइ नै राख्नु भएको छ र विशेष गरेर शेयर मार्केटको ट्रेनिङहरु चाहिँ अलिकति समय व्यस्तताको कारणले गर्दाखेरि पनि बीचबीचमा अलिकति ग्याप भइरहेको छ तर पनि तपाईहरुले निरन्तर ट्रेनिङ पाइ नै राख्नु हुनेछ र अब हामीले यो भन्दा अगाडि बेसिक कुराहरु चाहिँ बुझि पनि सकेका छौं धेरै कुराहरु तपाईले बुझिसक्नुभयो प्राइमरी मार्केट आईपीओ एफपीओ सेकेन्डरी मार्केटमा कसरी जाने हैन सेकेन्डरी मार्केट के हो लगायतका तपाईहरुले धेरैवटा कुराहरु अब बोनसको कुराहरु क्याश डिभिडेन्डको कुराहरु पनि तपाईहरुले बुझिसक्नु भएको छ र आजबाट सुरु हुने सेसन चाहिँ अलिकति हाम्रो लागि अलिकति महत्त्वपूर्ण नै छ अलिकति भ्यालुएबल नै छ तपाईहरु पुरानो हुनुहुन्छ भने अब तपाईहरुलाई थाहा पनि होला अथवा तपाईहरु नयाँ हुनुहुन्छ भने यो तपाईहरुको लागि एकदमै भ्यालुएबल हुन सक्छ है त्यो कारणले तपाईहरु नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्स्क्राइब गर्नुहोस् साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस् ताकि तपाईहरुले चाहिँ यो च्यानलबाट आउने विभिन्न नयाँ नयाँ ट्रेनिङहरु चाहिँ पाउनु हुनेछ है र अब आजबाट हामी कुराकानी गर्दै छौं विशेष गरेर टाइप्स अफ इन्भेस्टमेन्ट है अब लगानीको थुप्रै प्रकारहरु छ हैन लगानी गर्ने विभिन्न तरिकाहरु छ इन्भेस्ट गर्ने मान्छेले इन्भेस्ट गर्ने विभिन्न तरिकाहरु छ र यो लगानीहरु कति प्रकारले हामीले गर्न सक्छौं भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्ने छौं अबको केही सिरिजहरु 4-5 वटा भिडियोहरु चाहिँ टाइप्स अफ इन्भेस्टमेन्टको विषयमा बन्ने छ हैन अब शेयर मार्केटमा हामीलाई कस्तो हुन्छ भने शेयर मार्केटमा गएर हामीले आईपीओ भर्नु अथवा आईपीओ भरेर आईपीओ बेच्नु अथवा सेकेन्डरी मार्केटमा ट्रेड गर्नुलाई मात्रै चाहिँ हामीले लगानी भनिदैन हैन ट्रेड गरेर पैसा कमाउनुलाई मात्रै पनि हामीले चाहिँ लगानी भनिदैन त्यो बाहेकका अरु क्षेत्रहरु पनि तपाईको थुप्रै लगानीको सेक्टरहरु तपाईले देख्न सक्नुहुन्छ है थुप्रै लगानी गर्ने सेक्टरहरु तपाईले देख्न सक्नुहुन्छ जस्तो कि अब इक्विटी हुन सक्छ हैन तपाईको इक्विटी हुन सक्छ त्यसपछि अब तपाईको डिबेन्चर हुन सक्छ हैन डिबेन्चर हुन सक्छ है तपाईको अब फिक्स डिपोजिट पनि हुन सक्छ फिक्स डिपोजिट हुन सक्छ फिक्स डिपोजिट हुन सक्छ त्यस सँगसँगै अब अर्को तपाईको लागि के हुन सक्छ अब म्युचुअल फन्डहरु हुन सक्छ म्युचुअल फन्ड है अब यस्ता खालका तपाईलाई शेयर मार्केटमा हैन ट्रेड गर्न आउँदैन तपाई सेकेन्डरी मार्केटमा खेल्न सक्नुहुन्न भने ती बाहेकका यस्ता खालका क्षेत्रहरुमा पनि तपाई गएर चाहिँ मजाले लगानी गर्न सक्नुहुन्छ है लगानी गरेर तपाईले राम्रो पैसा कमाउन सक्नुहुन्छ इन्भेस्टमेन्ट भनेको चाहिँ तपाईको आईपीओ किन्नु अथवा सेकेन्डरी मार्केटमा ट्रेड गर्नुलाई मात्रै चाहिँ इन्भेस्टमेन्ट हामीले भन्दैनौं हैन त्यो बाहेकका तपाईलाई स्टक मार्केटको विषयमा राम्रो नलेज छैन भने ती बाहेकका थुप्रै क्षेत्रमा गएर तपाईले लगानी गर्न सक्नुहुन्छ है थुप्रै क्षेत्रमा तपाईले लगानी गर्न सक्नुहुन्छ अब केही सिरिजहरु चाहिँ अब हामीले के गर्ने छौं भन्दाखेरि अब चाहिँ यस्ता खालका क्षेत्रहरुमा हामीले कसरी लगानी गर्ने हैन कसरी लगानी गर्ने यसको जोखिमका क्षेत्रहरु के हुन सक्छ सुरक्षित तरिकाले हामीले लगानी कसरी गर्ने भन्ने विषयमा चाहिँ आगामी दिनमा आउने च्याप्टरहरुमा चाहिँ तपाईले स्टेप बाइ स्टेप पाउनु हुनेछ है थ्यांक यू सो मच त्यसैले गर्दाखेरि तपाईले युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् साइडमा रहेको बेल बटनलाई चाहिँ क्लिक गरिदिनुस् अब टाइप्स अफ इन्भेस्टमेन्टको विषयमा स्टेप बाइ स्टेप हामी जाने छौं थ्यांक यू सो मच यो भिडियोबाट भने हामी एउटा अर्को सेक्सनको चाहिँ स्टार्ट गर्दै छौं जसमा चाहिँ हामी नेपालको शेयर मार्केटमा रहेका विभिन्न इन्भेस्टमेन्ट टाइप्सहरुलाई चाहिँ एक्सप्लोर गर्ने छौं तपाई शेयर मार्केटमा यदि आउनुहुन्छ भने तपाईले विभिन्न ठाउँमा चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ जस्तै तपाईको लागि इक्विटी शेयर रहन्छ म्युचुअल फन्ड रहन्छ डिबेन्चर त्यसपछि फिक्स्ड डिपोजिट पनि रहन्छ जुन चाहिँ शेयर मार्केट भन्दा बाहिरको इन्भेस्टमेन्टको रूपमा लिन्छ
अब यो इन्भेस्टमेन्टहरूको आफ्नै टाइप्सहरू छन्, आफ्नै एडभान्टेज, आफ्नै डिसएडभान्टेजहरू चाहिँ रहेका छन्। तपाईँ एउटा इन्भेस्टर भइसकेपछि चाहिँ तपाईँले अलरेडी हामी भन्छौँ नि एउटा पोर्टफोलियो चाहिँ डाइभर्सिफाइड पोर्टफोलियो हुनुपर्छ, सबै ठाउँमा चाहिँ तपाईँले इन्भेस्ट गर्नुपर्ने हुन्छ भन्ने किसिमको चाहिँ एउटा भनाइ रहन्छ। त्यही अन्तर्गत रहेर भने तपाईँले यी इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्टहरूमा अथवा जुन यो लगानीका उपकरणहरू छन् यिनीहरूमध्ये कुन चुज गर्ने भन्ने विषयमा चाहिँ यो होल सेक्सन रहनेछ। हामी अब आउने केही सेक्सनहरूमा अथवा अब आउने केही भिडियोहरूमा भने यो विभिन्न इन्भेस्टमेन्ट टाइप्सहरूको बारेमा डिटेल एनालिसिस गर्नेछौँ, डिटेल नलेज चाहिँ लिनेछौँ। यिनीहरूमा भएको इच कुराहरूमा भएको एडभान्टेज, यिनीहरूमा इन्भेस्ट गर्दाखेरि के कस्तो रिस्कहरू हुनसक्छ, साथै तपाईँ कस्तो लगानीकर्ता हुनुहुन्छ र तपाईँको लागि सबैभन्दा बेस्ट अप्सन कस्तो हुनसक्छ, अथवा तपाईँको लागि बेस्ट स्ट्र्याटेजी अथवा कुन कुनमा इन्भेस्ट गर्ने भनेर तपाईँले कसरी चुज गर्ने भन्ने विषयमा चाहिँ हामी छलफल गर्नेछौँ। यो एकदमै महत्त्वपूर्ण सेसन पनि छ, किनभने कतिजनालाई चाहिँ जति पनि इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्ट छ त्यो सबैमा लगानी गर्दा केही फरक पर्दैन भन्ने किसिमको पनि भावहरू चाहिँ मैले पाएको छु। साथै यो इच टाइप्सहरू नबुझेको कारणले गर्दाखेरि कतिजनाले चाहिँ यिनीहरूमा मिस्टेक गरेको नि मैले पाएको कारणले गर्दाखेरि यो सेसन चाहिँ धेरै इम्पोर्टेन्ट पनि रहनेछ। नेक्स्ट भिडियोमा भने हामी इक्विटी सेयरबाट स्टार्ट गर्दै फिक्स्ड डिपोजिटसम्म जानेछौँ।